नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल। समाचार शुरू गरौं मुख्य मुख्य खबरबाट। दरानमा कोरोना विरुद्धको खोप लगाउने क्रममा राजनीतिक गरेको भन्दै स्थानीयद्वारा विरोध। ज्ञानचक्षु विद्यालयको खोप केन्द्र एक घण्टा स्थगित। मोरङको सुन्दर हरेचा नगरपालिका 10 सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूह पक्राउ। नेपाली सेनाका जवान सहित 6 पक्राउ। धरान 5 सुन्दर बस्तीमा एक युवाको शंकास्पद मृत्यु। मृत्यु हुनेमा स्थानीय विनोद लिम्बु। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीद्वारा एसईको आन्तरिक मूल्याङ्कनको नतिजा निकाल्ने तयारी। साउन 25 गते भित्र सार्वजनिक गर्ने तयारी। घरायसी विवादका क्रममा छिमेकीको शरणमा गएकी पत्नीलाई एसिड आक्रमण गर्ने क्रममा छिमेकीमाथि एसिड प्रहार। एसिडबाट 2 घाइते। धरानमा 117 कोरोना संक्रमित सहित प्रदेश 1 1180 संक्रमित थपिए। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधि सहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा धनकुटा सागुरीगढीका सुजन लिम्बु। झापाको दमकमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन। धरानमा पनि मोटरसाइकल र कार दुर्घटना हुँदा 5 घाइते। र कक्षा 12 परीक्षार्थीलाई खोप दिन संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा सरकारलाई सुझाव। अब समाचार विस्तारमा। साउन 11 गतेदेखि सुनसरीको धरानमा कोरोना विरुद्धको चाइनिज खोप भेरोसेल खोप लगाउने क्रममा राजनीतिक गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। धरान उपमहानगरपालिकाले 50 माथि 54 उमेर समूहलाई मात्रै खोप लगाउने भनिए पनि राजनीतिक पहुँचका आधारमा अन्यलाई पनि खोप दिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। भेरोसेल 3 लगाउने भनिएको थियो। 11 गतेदेखि 13 गतेसम्म भेरोसेल खोप लगाउने मिति तय गरिए पनि विरोध पश्चात 1 थप गरिएको हो। धरानको 7 केन्द्रमा खोप लगाइँदै आएको छ। जुनसुकै उमेर समूहलाई खोप लगाइएको विरोध भए पश्चात 1 थप गरी 55 उमेर समूहलाई मात्रै खोप लगाउने व्यवस्था गरिएको धरान 15 वडाध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो। हामीलाई उपमहानगरपालिकाले 7 केन्द्र खोप केन्द्र राखेर 15 15 जनसङ्ख्या धेरै भएको जनसङ्ख्या धेरै भएको जनसङ्ख्याको चापको हिसाबले 6 लिएर 15 मात्रै गरेर यहाँ केन्द्र छुट्याएकोमा हिजो अचानक सभागृह लगायतका अन्य केन्द्र पनि यहाँ थुप्रियो। त्यसले गर्दाखेरि यहाँका आधिकारिक चाहिँ मापदण्ड 55 माथिकाहरूले खोप लगाउनु पाएनन्। एकदम चाहिँ नि 18, 20, 25, 30 मान्छे गुर्तिएर भिड लागेर चाहिँ नि कर्मचारी जहाँ तोकिएको थियो 7, 8, 9 भनेर सभागृहमा कर्मचारी प्राध्यापक शिक्षक र अशक्त र चालक सहचालकले भनेको थियो। तर त्यसको उल्टो ठिक त्यहाँ भिड गरेर यहाँ आएको हुँदा हिजो हामीलाई अपर्याप्त चाहिँ नि भयो। के छ भने आएकाले पनि लाउनु पाएन जसको कारणले र 15 ती चाहिँ तोकिएका मापदण्डभित्र लाउनु पाएन। र मैले मेयर साहबलाई स्वास्थ्य महासँग प्रमुखलाई अनुरोध गरेँ। 15 तोकिएका व्यक्तित्वहरूले खोप लाउनु पाएको छैन, त्यस कारणले यहाँ पुनः फेरि यहाँ थप गर्नु पऱ्यो भने पछाडि हिजो उहाँहरूको निर्णयअनुसार आज र भोलिलाई फेरि पनि यहाँ खोपको लागि त्यही मापदण्डभित्र थप गरेका छ। धरानका 7 केन्द्रमा लगाइएको खोप कहीँ दिउँसै खोप सकिएको थियो भने कहीँ रातको 9 लगाइएको थियो। धरान 8 सभागृहमा यातायात मजदुर शिक्षक तथा कर्मचारीलाई खोप लगाउने भनिए पनि खोप पर्याप्त नभएपछि दिउँसै सकिएको थियो। 15 वडामा सहज र सजिलो भएको खबर पाएकाले सबैजना त्यहाँबाट ज्ञानचक्षु विद्यालय गएको भए पनि खोप नपाएको यातायात मजदुर जयप्रकाश तिगेला र शिक्षक आशिका खड्गीले बताउनु भयो। यता धरान स्थित कार्मेल हाई स्कुलमा रातको 9 खोप लगाइएको थियो। ज्ञानचक्षु विद्यालयमा 1 खोप स्थगित गरिएको थियो। अनुगमनमा रहेकाहरूले नै बाहिरको मान्छे प्रवेश गराई खोप दिलाएको भन्दै विरोध भएको थियो। पुलिस
अभियानको क्रममा अनुगमनमा खटिएका कर्मचारी मदन खनालले धरान बाहिरका शिक्षकलाई धमाधम खोप लगाइदिएको स्वयंसेवकका रूपमा खटिएका युवा नेता कुमार भारतीले आरोप लगाउनुभयो। हामी केही किन पर्नु, अब मेयरलाई बोलाउनु न, कानुन नआउने तपाईँहरूलाई जुन घटायो नि, हामीले सकिनौ, हामीले घेर्यो भन्नु, कसरी सकिनौ भन्नु, कसरी सकिनौ, अब यहाँको जनतासँग कसरी सकिन्छ मान्छेहरू। यता अनुगमनमा खटिएका मदन खनालले आफूले शिक्षकहरूले पनि खोप फान नपाउने भनेको भए पनि को शिक्षक प्रवेश गर्यो भन्ने बारेमा थाहा नभएको बताउनुभयो। एक घण्टापछि भने खोप सुचारु भएको थियो। मोरङको सुन्दर हरेचा नगरपालिका 10 सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। खगेन्द्र थापाले सञ्चालनमा ल्याएको शिव पाञ्चायन ज्वेलर्समा लुटपाटको प्रयास गर्ने 6 समूहलाई प्रहरीले मङ्गलबार स्वचालित हतियारसहित पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो। मोरङ प्रहरीले नेपाली सेनाका पूर्व जवान शङ्खुवा सभा पोखरी गाउँपालिका 4 घर भई इटहरी बीच तरहरामा डेरा गरी बस्ने 39 प्रकाश भनिने चन्द्रबहादुर राई र पूर्व लडाकु सुनसरीगढी गाउँपालिका 1 45 डायमन्ड भन्ने प्रमोद चौधरीलाई पक्राउ गरेको हो। त्यस्तै शङ्खुवा सभा 12 विषय गाउँपालिका 6 घर भई हाल इटहरी बीच तरहरा बस्ने 30 चिरञ्जीवी राई, मोरङ सुन्दर हरैचा 5 22 मिसन राई, भोजपुर पौवादुम्बा गाउँपालिका 3 घर भई हाल इटहरी बीच बस्ने 30 नगेन्द्र राई र सुन्दर हरैचा नगरपालिका 7 31 सन्तोष राईलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिनुभयो। प्रहरीका अनुसार एसएमजी सहित कटुवा पिस्तोल, एउटा चाइनिज पिस्तोल र 70 राउन्ड विभिन्न हतियारका गोली बरामद गरिएको एसपी जीसीले बताउनुभयो। मास्क लगाएर आएका हतियारधारी समूहले खगेन्द्र थापाले घरमै सञ्चालन गरेको ज्वेलर्समा गत साउन 1 दिउँसो लुटपाटको प्रयास गरेका थिए। धरान 5 सुन्दर बस्तीमा एक युवाको शङ्कास्पद मृत्यु भएको अवस्थामा प्रहरीले शव फेला पारेको छ। घरको प्रयोगका लागि बनाइएको पानीको ट्याङ्कीभित्र घरधनी विनोद लिम्बुको शव भेटिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीका अनुसार मृतक लिम्बुको श्रीमती वैदेशिक रोजगार अन्तर्गत इजरायलमा छिन्। घटनास्थलको प्रकृति हेर्दा हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनास्थल नजिकै ह्याम्बर लगायतका धारिला हतियार र रगतका टाटाहरू देखिएका छन्। इलाका प्रहरी कार्यालय धरानका डिएसपी नरेन्द्र कुँवरका अनुसार श्रीमतीले फोन गर्दा नउठेपछि छिमेकीलाई फोन गरी जानकारी लिने प्रयास गर्दा छिमेकीको पनि फोन उठेन। स्थानीयले घरमा गई हेर्दा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार घटनाको मुचुर्का गरी शव पोस्टमार्टमका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईईको आन्तरिक मूल्याङ्कनको नतिजा आउँदो साउन 25 सार्वजनिक गर्ने भएको छ। परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताउनुभयो। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर प्रविष्टि पुरा गरी नम्बर रुजु गर्ने काम भइरहेको उहाँले बताउनुभयो। आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको 1 साताभित्रमा नतिजा सार्वजनिक गर्ने उहाँले बताउनुभयो। कार्यालयका अनुसार 2077 सालको एसई परीक्षाको लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। दोस्रो लहरको COVID-19 संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञाका कारण गत वैशाख 27 एसई परीक्षा स्थगित भएको थियो। गत जेठ 13 भौतिक रूपमा एसई सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोभिडकै कारण परीक्षा हुन नसकेपछि जेठ 17 बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। घरायसी विवादको क्रममा पत्नी छिमेकीको शरणमा गए पश्चात पतिले छिमेकीको शरीरमा एसिड प्रहार गरेका छन्। सुनसरीको बरहा क्षेत्र नगरपालिका 3 हर्दियामा 31 रोमन राजधामीले छिमेकीलाई एसिड प्रहार गरी भागेका छन्।
पति पत्नी बीच को झगड़ा पश्चात पत्नी छिमेकी को घर में शरण लिन पुगे छिमेकी 43 वर्षीय श्याम कुमारी राजधामी एसिड प्रहार करी भागेका हुन्। श्याम कुमारी को शरीर में विभिन्न भाग में एसिड जले को चा। पत्नी सरस्वती राजधामी बस्नेत श्याम कुमारी को घर में शरण लिन पुग्न भएको थियो। त्यस क्रममा रोमन छिमेकी को घर को ढोका फोड़ी पत्नीलाई एसिड फ्याके बचाने क्रम में श्याम कुमारीलाई एसिड लागेको हो। त्यस क्रममा उनको हाथ टाउको शरीर का विभिन्न भाग में एसिड का कारण जलेको छ। त्यस क्रममा श्याम कुमारीले छोरा सुनील राजधामी को पनि हाथ छाती में एसिड लागेको थियो। उनको अवस्था सामान्य रहेको छ। प्रहरीले रोमन को खोजी कार्य जारी राखेको जनाएको छ। श्याम कुमारीलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएकोमा बुधवार बिहानतिर विराटनगर को म्याक्स हस्पिटल में रिफर गरिएको जनाइएको छ। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधि सहित एक युवालाई पक्राउ गरेको छ। धरान 8-3 कुने चेकपोस्टबाट धनकुटा साँकुरीगढी गाउँपालिका 9 का 21 वर्षीय सुजन लिम्बुलाई प्रहरीले पक्राउ गरेको हो। अस्थायी प्रहरी पोस्ट 3 कुनेले मंगलबार राति करिब 10 बजेतिर उनलाई पक्राउ गरी कारवाही अगाडि बढाएको छ। इटहरीबाट धरानतर्फ पैदल आउँदै गरेका उनले बोकेको कालो झोलामा जाँच गर्दा ट्रामाडोल 660 ट्याब्लेट र स्पासपेन 770 ट्याब्लेट बरामद गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। झापाको दमक नगरपालिका 4 स्थित पूर्वपश्चिम लोकमार्गमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन भएको छ। P2-03-013 P4787 नम्बरको मोटरसाइकललाई N4-87-30 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक कनकाई नगरपालिका 3 का 43 वर्षीय पूर्ण बहादुर विष्ट र पछाडी सवार पत्नी 36 वर्षीय भीमा विष्टको निधन भएको हो। ठक्करबाट उनीहरू गम्भीर घाइते बनेका थिए। उनीहरूलाई दमकको लाइफलाइन अस्पतालमा उपचारका लागि पठाइए पनि चिकित्सकले मृत्यु भएको घोषणा गरेको थियो। ट्रक र ट्रक चालक मोरङ विराटनगर 4 का अन्दाजे 48 वर्षीय सुजन थापालाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएको छ। उनले मादक पदार्थ सेवन गरी दुर्घटना गराएका थिए। त्यस्तै धरान उपमहानगरपालिका 4 मा भेरेटारबाट धरान आउँदै गरेको Q25-10-45 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा धरान 11 का 18 वर्षीय जेनिल राई सामान्य घाइते बनेका छन्। साथै धरान 8 स्थित भोटेपुल चोकमा P3-01-024 C5758 नम्बरको कारले Q2-13-12 नम्बरको पिकअपलाई ठक्कर दिँदा कारमा सवार विराटनगर 6 का ओम प्रकाश अग्रवाल, मन्जु देवी अग्रवाल र चालक वीरेन मण्डल घाइते बनेका छन्। दुवै सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ। धरानमा 117 जना कोरोना संक्रमित सहित प्रदेश 1 मा 1,180 जनामा कोरोना देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 266, मोरङमा 188, सुनसरीमा 173, धनकुटामा 12 जना संक्रमित भएका छन्। त्यस्तै उदयपुर र तेह्रथुममा 5-5, इलाममा 4, भोजपुरमा 3, ताप्लेजुङ ओखलढुङ्गा र सङ्खुवासभामा 1-1 र प्रदेश 1 बाहिरका 19 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 117, इटहरीमा 44, रामधुनीमा 5, बरहा क्षेत्रमा 3, इनरवामा 2, देवानगंज र बर्जुमा 1-1 जनामा संक्रमण देखिएको हो। प्रदेश 1 मा हिजो 201 जना कोरोना संक्रमण मुक्त भएका छन्। प्रदेश 1 मा कोरोनाका कारण 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 महिला र 9 पुरुष रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा बुधबार 3,840 जना कोरोना संक्रमित पुष्टि भएका छन्। थप 33 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,993 जना संक्रमण मुक्त बनेका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साउन 31 गतेदेखि हुन लागेको कक्षा 12 को परीक्षाका परीक्षार्थीलाई खोप दिनका लागि संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई सुझाव दिएको छ। परीक्षा दिने कुल 4 लाख विद्यार्थी छन्।
समितिका सभापति जयपुरी घरतीले सबै विद्यार्थीलाई खोप दिलाउनका लागि सरकारलाई आग्रह गरिएको बताउनुभयो। संसदीय समितिले बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीसँग छलफल गरेको थियो। समितिले परीक्षा दिनुअघि कोरोना परीक्षण गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था गर्न निर्देशन दिएको छ। यस्तै समितिले बढी विद्यार्थी भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न कठिनाई हुन सक्ने भएकाले बढी केन्द्र बनाएर परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्न भनेको छ। कक्षा 12 को परीक्षा विद्यार्थीहरूले यस वर्ष होम सेन्टरमै दिन पाउनेछन्। कृति समाचार अन्त्यमा पुनः मुख्य खबरहरू। धरानमा कोरोना विरुद्धको खोप लगाउने क्रममा राजनीतिक गरेको भन्दै स्थानीयद्वारा विरोध। ज्ञानचक्षु विद्यालयको खोप केन्द्र 1 घण्टा स्थगित। मोरङको सुन्दर हरेचा नगरपालिका 10 सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूह पक्राउ। नेपाली सेनाका जवानसहित 6 पक्राउ। धरान 5 सुन्दर बस्तीमा 1 युवाको शङ्कास्पद मृत्यु। मृत्यु हुनेमा स्थानीय विनोद लिम्बू। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीद्वारा एसईको आन्तरिक मूल्याङ्कनको नतिजा निकाल्ने तयारी। साउन 25 गते भित्र सार्वजनिक गर्ने तयारी। घरायसी विवादका क्रममा छिमेकीको शरणमा गएकी पत्नीलाई एसिड आक्रमण गर्ने क्रममा छिमेकीमाथि एसिड प्रहार। एसिडबाट 2 घाइते। धरानमा 117 कोरोना संक्रमित सहित प्रदेश 1 1180 संक्रमित थपिए। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधि सहित 1 युवालाई पक्राउ। पक्राउ पर्नेमा धनकुटा सागुरीगढीका सुजन लिम्बू। झापाको दमकमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन। धरानमा पनि मोटरसाइकल र कार दुर्घटना हुँदा 5 घाइते। र कक्षा 12 परीक्षार्थीलाई खोप दिन संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा सरकारलाई सुझाव। हस्ते कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।